I've launched my सो money यसमा चाहिँ making मैले app. काम गरेको थिएँ र काम गरिसकेपछि रियल हो र हामीले टेलिग्राम खोलेर बोटलाई ओपन गऱ्यौँ भने यस्तो इन्टरफेस आउनेछ। यदि तपाईँहरू पनि जोइन हुन चाहनुहुन्छ भने चाहिँ लिङ्क चाहिँ डिस्क्रिप्सनमा हुनेछ। टेलिग्रामबाट सजिलै यो बोटमा जोइन गर्न सक्नुहुनेछ। सो यहाँ हेर्न सक्नुहुन्छ, जस्ट मैले स्टार्ट गरेँ। स्टार्ट गरिसकेपछि चाहिँ तपाईँको यस्तो इन्टरफेस आउँछ, जसमा तपाईँले स्टार्ट क्याम गर्न सक्नुहुन्छ, जोइन स्पेस कम्युनिटी र अफिसियल च्यानलहरूतिर जोइन गर्नु होला। यदि तपाईँले अफिसियल च्यानलहरूतिर जोइन गर्नुभएको छैन भने चाहिँ तपाईँले पेमेन्ट पनि पाउनु हुँदैन। सो पेमेन्टको लागि तपाईँहरूले चाहिँ यहाँ बताएको उनीहरूको अपडेटहरूको लागि पनि अफिसियल च्यानलहरूलाई चाहिँ जोइन गरिराख्नु होला। सो स्टार्ट गेममा थिच्नुहुन्छ भने चाहिँ तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। सो मेन हामीले काम गर्ने भनेको चाहिँ यो स्टार्ट गेम भएपछि यो एउटा गेम खोलिन्छ। सो यसबाट चाहिँ हामीले अर्निङ गर्ने हो। सो इन्टरफेस सिम्पल छ इन्टरफेस। जस्ट यहाँ तपाईँको एउटा साइडमा हेर्न सक्नुहुन्छ, मिनेट देखाएको छ, यति टाइम छ, र यतापट्टि हामीले सिल्ड देख्न सक्नुहुन्छ। सिल्ड यसलाई फिल्ड भनौँ न, फिल्ड हेर्न सक्नुहुन्छ। र हाम्रो कोइन चाहिँ यहाँ माइनिङ भएको देखाइरहेको छ। र हाम्रो यहाँ एउटा टोकन छ, गेम करेन्सी, दुईवटा करेन्सी छ। एउटा भनेको हामीले किन्नुपर्ने हुन्छ नि, अर्को चाहिँ हामी अर्निङ गर्छौँ। सो पैसा आउने भनेको चाहिँ यो तल कोइनबाट चाहिँ पैसा आउने हो। माथिको करेन्सीबाट चाहिँ हामीले यसमा टपअप हानेर यसमा हामीले माइनिङ अपग्रेड गर्न सक्नुहुन्छ। यो जस्ट माइनिङ एप्लिकेसन जस्तै बुझ्न सक्नुहुन्छ माइनिङ गर्ने, तर यहाँ चाहिँ तपाईँले फ्रीमै अर्निङ गर्न सक्नुहुन्छ। सो अर्निङ गर्नुको लागि चाहिँ यहाँ भनेको एउटा स्पिन छ। यहाँ तपाईँले स्पिन गर्न सक्नुहुन्छ डेली भन्नाले पनि टाइम टु टाइममा तपाईँले स्पिन गर्न सक्नुहुन्छ। जस्ट एड हेर्नु होला। एड हेरेपछि एउटा एड यो 15 सेकेन्ड पछि चाहिँ तपाईँले एक स्पिन गर्नु पाउनु सक्नुहुनेछ। सो जस्ट 50 सेकेन्ड पर्खिनु होला। र यदि तपाईँ 15 सेकेन्ड पर्खिनु हुँदैन, कोइनबाट पनि स्पिन गर्न सक्नुहुन्छ। तर कोइनबाट सो तपाईँले हेर्नुभयो होला। सो एक स्पिन गरेर चाहिँ जस्ट मैले 1 कोइन पाएँ। तपाईँले जम्मा 1000सम्म पाउन सक्नुहुन्छ। तर यहाँ एक स्पिनको तपाईँले 100 कोइन चाहिँ वेस्ट नगर्नु होला, थोरै पाउनुहुन्छ। सो जस्ट तपाईँ चाहिँ के गर्नु भने तपाईँ जस्ट टाइम वेस्ट एडहरू हेरेर चाहिँ स्पिन गर्न सक्नुहुन्छ। कुनै बेला तपाईँले फ्युललाई 100% वा तपाईँले 1000 कोइन, 100 कोइन, 50 कोइन पाउन सक्नुहुन्छ। सो अब हामीले यो फ्युलहरू सकेपछि चाहिँ कसरी अपग्रेड गर्नुहुन्छ? यदि तपाईँको एउटा पनि लाइक सिल सक्यो भने पनि तपाईँको माइनिङ हुँदैन, र तपाईँको यहाँ टाइम फ्युल सक्यो भने पनि तपाईँको माइनिङ हुँदैन। सो त्यसको लागि जस्ट यो सेकेन्ड अप्सनमा, यहाँ रकेटदेखि साइडमा यो सेकेन्ड अप्सन छ। यहाँ चाहिँ तपाईँले जस्ट किन्नु सक्नुहुनेछ, किन्नु पनि सक्नुहुनेछ। न त तपाईँले एउटा एड हेरेर फ्रीमा पनि रिफिल गर्न सक्नुहुन्छ। सो तपाईँहरू सुरुमा लगइन गर्दा तपाईँको थोरै अर्निङ हुनेछ। सो थोरै अर्निङको लागि तपाईँहरूले एड हेर्नु सक्नुहुनेछ। लाइक जति टाइम थोरै त्यतिखेर त तपाईँको माइनिङ क्यापेसिटी पनि थोरै हुन्छ नि त। सो माइनिङ क्यापेसिटी थोरै हुँदा चाहिँ तपाईँहरूले यहाँ एमाउन्ट पनि थोरै नै हुन्छ किन्नुपर्ने। मेरो चाहिँ अहिले 150, मेरो अहिले माइनिङ चाहिँ 4 लेभल पुगेको छ। 4 लेभलमा चाहिँ मैले 0.04 पर सेकेन्ड कमाउँछु भने 5 लेभल गऱ्यो भने 0.05। यदि तपाईँको 1 लेभल छ भने 0.01 पर सेकेन्ड हुन्छ भनेपछि तपाईँहरूको अर्निङ थोरै नै हुन्छ सुरुमा। सो त्यसलाई चाहिँ अपग्रेड गर्दै गर्नु होला। सो टाइम टु टाइम क्लेम गर्नु होला, घन्टामा आएर क्लेम गर्नु सक्नुहुनेछ। सो यहाँ क्यापेसिटी भन्ने छ 96 कोइनसम्म चाहिँ मेरो क्यापेसिटी छ, जम्मा हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले आएर क्लेम गर्न सक्नुहुन्छ। यदि हाम्रो क्यापेसिटी त्यति नै भयो भने चाहिँ लाइक टाइम फ्युल त वेस्ट हुन्छ नि हुन्छ, तर हामीले चाहिँ जम्मा पैसा भनेको 96 त्यति मात्रै पाउँछौँ। सो तपाईँले चाहिँ छिटै आएर क्लेम गर्न सक्नुहुन्छ। फेरि माइनिङ हुन्छ, फेरि भरिहाल्छ। त्यसपछि अर्को अप्सन रहेको छ फ्युल ट्याङ्क क्यापेसिटी। फ्युल ट्याङ्कको पनि तपाईँ क्यापेसिटी अहिले 100% छ। सुरुमा तपाईँको 25% छ, 100%, 125 त्यसो गर्दै लेभल अनुसार 25% बढ्दै जान्छ। यो पनि त्यस्तै छ। र सिल्ड भनेको पनि त्यही हो, सिल्डमा पनि त्यही हो, त्यही फन्डा हो। सिल्ड भनेको त्यो तपाईँले बार देखाएको यता राइट साइडको। सो यसमा पनि त्यही फन्डा हो। तपाईँले अपग्रेड गर्दै जानु होला, तपाईँको अपग्रेड हुँदै जान्छ र तपाईँको माइनिङमा धेरै कोइन आउँदै गर्छ। र अहिले चाहिँ मैले यसमा 1 रुपियाँ पनि खर्च गरेको छुइनँ। 1 रुपियाँ पनि खर्च नगरिकन मैले अर्निङ गरिरहेको छु। लाइक काम गरेको धेरै भएको छैन, 1 हप्ता 2 हप्ता मात्रै हुँदैछ, र पनि मैले अर्निङ गरिरहेको छु केही नहालिकन। डेलीको लाइक 2000सम्म चाहिँ म अर्निङ गर्छु डेलीको। र तपाईँले यहाँ अरू अफर हेर्नु छ भने तपाईँले रेफर गरेर अर्निङ गर्न सक्नुहुन्छ। जस्ट लाइक यहाँ मैले हेर्न सक्नुहुन्छ, अहिलेसम्म रेफर गरेर 18 कोइन मात्र एकजनालाई रेफर गरेर मैले 18 कोइन पाएको छु।
सो मैले रेफरबाट पनि धेरै पैसा चाहिँ पाइँदैन। सो रेफरबाट भनेको 10% पाउनुहुन्छ र तपाईँले रेफर गरेको साथीले पनि अरूलाई इन्भाइट गरेर भने त्यसको 5% पाउन सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ अझमा रेफरबाट त्यति धेरै कमाएको छैन, रेफरबाट कमाएको छैन, यहाँ आफै काम गरेर मैले अर्निङ गरेको छु। सो जस्ट तपाईँहरूले यसलाई सेयर गर्न सक्नुहुन्छ। र एउटा मेन प्रब्लम भनेको तपाईँहरूको 2-3वटा एकाउन्ट होला टेलिग्राममा। सो 2-3वटा एकाउन्ट छ भने चाहिँ यो बोटलाई चाहिँ नचलाउनु होला 2-3वटामा, किनभने तपाईँको यहाँ पेमेन्ट ब्लक गरिदिन्छ। मेरो पनि थुप्रै अगाडि मैले युज गर्दाखेरि यस्तै प्रब्लम आएको थियो। सो यहाँ फिक्स चाहिँ भइसक्यो, त्यो प्रब्लम चाहिँ फिक्स भइसकेको छ। अस्ति भर्खर फेरि के अपडेट आएर र त्यहाँ चाहिँ वार्निङ दिइरहेछ कि एउटाभन्दा अरू एकाउन्ट नगर्नु, रेफर नगर्नु भन्ने छ। तपाईँले रेफर चाहिँ नगर्नु होला, यदि सेकेन्ड आइडीहरू छ भने रेफर गरेर अर्निङ चाहिँ नगर्नु होला। रेफरबाट अर्निङ हुन्छ भने चाहिँ नसम्झिनु होला। यदि अर्कै फोन छ, अर्कै ठाउँबाट चलाइरहेछ अरू साथीहरूलाई चाहिँ भने चाहिँ त्यस्तोलाई चाहिँ रेफर गर्न सक्नुहुन्छ। तर एउटै फोनबाट चाहिँ 2-3वटा नगर्नु होला, तपाईँको पेमेन्ट आउँदैन। त्यसपछि अर्को रहेको छ टुर्नामेन्ट रहेको छ। यहाँ चाहिँ लिडर बोर्डमा कसले धेरै पैसा कमायो भनेर त्यो सब यहाँ डिटेल हुन्छ र तिनीहरूलाई चाहिँ घन्टामा हप्तामा तिनीहरूलाई प्राइस दिनेछ। प्राइस यहाँ हेर्न सक्नुहुन्छ। टाइम रेफरबाट अर्न गरेको न्यू रेफर यो अर्निङबाट चाहिँ तपाईँहरूले आफ्नो पाउन सक्नुहुन्छ, यहाँ अर्निङ गर्न सक्नुहुनेछ। लिडर बोर्डबाट पनि अर्निङ गर्न सक्नुहुन्छ यदि तपाईँले धेरै अर्निङ गर्नु भने। र यहाँ एउटा लास्ट अफर रहेको छ फायर, यहाँ चाहिँ हामीले टास्क कम्प्लिट गर्न सक्नुहुन्छ। जस्ट यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ धेरैवटा टास्क कम्प्लिट गरिसकेँ। कम्प्लिट टास्क यहाँ 5वटा गरेँ, यहाँ 3टामा 2टा गरेँ र यहाँ चाहिँ कम्तीमा नै यहाँ कतिवटा टास्क छ, यहाँ 15वटा टास्क छ। यहाँ जस्ट हेर्न सक्नुहुन्छ रेफर गरेर अर्निङ गर्नु भने रेफर गरेर यहाँ इन्भाइट गरेर यहाँबाट तपाईँले कोइन पनि पाउन सक्नुहुन्छ मिसन कम्प्लिट गरेर। र तपाईँले यहाँ बाउन्टी कोइन, सो यो बाउन्टी कोइनबाट चाहिँ तपाईँले अपग्रेड गर्न सक्नुहुन्छ। पैसा चाहिँ आउँदैन, पैसा आउने भनेको चाहिँ कोइनहरूबाट हो। सो अब त्यहाँ हेरेर अफर कम्प्लिट गर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ यहाँ तपाईँको मिनिमम एमाउन्ट 30सम्म आइपुग्यो भने चाहिँ तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको भर्खर स्टार्टिङ हो भने तपाईँ 10-15सम्म अर्निङ क्लेम गर्न सक्नुहुन्छ। सो बाउन्टी कोइनको लागि यहाँ हेर्न सक्नुहुन्छ। बाउन्टी कोइन किन्नु चाहनुहुन्छ भने इन्भेस्ट गरेर अर्निङ गर्न सक्नुहुन्छ। लिजेट नै हो। र यहाँ रहेको छ यो पेआउटका लागि चाहिँ त्यहाँ पेआउटमा थिच्नुभयो भने चाहिँ यहाँ तपाईँले पेयर USDT र TRC20 र पेयर रबबाट विथड्र गर्न सक्नुहुन्छ। म चाहिँ रिकमेन्ड गर्छु पेयर USDTबाट विथड्र गर्न। मिनिमम विथड्र भनेको 0.05 हुनेछ। 0.05 भन्नाले नेपाली करेन्सीमा 60-70सम्म हुन्छ। र यदि तपाईँले यति गर्नुभयो भने यहाँ तपाईँले यहाँ पेमेन्ट डिटेल हाल्नु आफ्नो पेयरको। र यहाँ चाहिँ किन पेयर USDT भने ट्याक्स थोरै काट्छ। यदि यसमा गर्नुहुन्छ भने तपाईँको ट्याक्स उयो धेरै काट्नेछ, तपाईँको फी धेरै काट्नेछ र मिनिमम एमाउन्ट पनि धेरै छ। सो बेटर यो पेयरमा विथड्र गर्न र त्यसबाट तपाईँले सजिलै इसेवामा विथड्र गर्न सक्नुहुन्छ। र मैले चाहिँ विथड्र गरेको यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट प्रुफ। र मैले हिजो भर्खर विथड्र गरेको थिएँ यसबाट 4 लेभल पुऱ्याएर अपग्रेड गरेर विथड्र गरेको। र विथड्र गरिसकेपछि मैले पेमेन्ट पनि पाइसकेँ। सो लिजेट अर्निङ एप्लिकेसन छ, तपाईँले फ्रीमा अर्निङ गर्न सक्नुहुन्छ, पैसा केही लगानी पनि गर्नु पर्दैन। युट्युबरले बनाएको हो। सो युट्युबरलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, उहाँले पनि हेल्प गर्न सक्नुहुन्छ तपाईँलाई टेलिग्रामबाटै। र यहाँको सपोर्ट सिस्टम पनि धेरै राम्रो छ। तपाईँ सजिलैसँग धेरैजनासँग बोल्न सक्नुहुन्छ, सपोर्ट पाउन सक्नुहुन्छ। सो त्यही हो, माइनिङ गर्दै ध्यान दिने भनेको एउटै फोनमा 2-3वटा एकाउन्टबाट चाहिँ नचलाउनु होला, तपाईँको ब्लक गरिदिन्छ। र यसरी गरेर कलेक्ट गर्दै गरेर तपाईँले अपग्रेड गर्नुपर्ने हुन्छ। सो बाउन्टी कोइन भनेको यही हो, अपग्रेड गर्नुमा यदि तपाईँ इन्भेस्ट गर्नुहुन्छ भने बाउन्टी कोइन किनेर अपग्रेड गर्न सक्नुहुन्छ। सो विथड्रको लागि यहाँ म लेटेस्टमा गएँ भने हेर्न सक्नुहुन्छ योर पेआउट हेज बिन एप्रुभ भनिसकेको छ। सो मैले पेयरमा खोलेर हिस्टोरीमा गरेँ भने चाहिँ सो यहाँ हेर्न सक्नुहुन्छ मैले यो हेर्न सक्नुहुन्छ 0.2 फिस चाहिँ काटेको छ 0. तर मैले पेमेन्ट चाहिँ पाएको छु, पेमेन्ट चाहिँ पेयरमा पाएको छु। र पेयरबाट हामीले सजिलै इसेवामा कम्प्लिट गर्न सक्नुहुन्छ। सो नेक्स्ट भिडियोमा म तपाईँलाई पेयरबाट इसेवामा ट्रान्सफर गरेको पैसा देखाउने छु। सो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु नबिर्सिनु।